दर्शक मैं धीरे धीरे स्वागत छ म सन्तोष देउजा चितवन देखि दर्शक हैन भन्नुन्थ्यो नबनाइ त धेरै क्यान बनाउनु पर्यो जथा सुकै क्यान मावला पठाउनु पर्यो र के हुन्छ त नि सबैले गरेर राखे नै ए आखैमा चस्मा दिल छैन बस्मा आखैमा चस्मा दिल छैन धेरै एक्लो बनाएका छन् मेरो आफ्नाले मलाई थाहा छैन मेरो भाग्य कमजोर छ या म खराब छु नाता टुट्यो पराई भइगयो तिमलाई मलाई देख्ने जति सबले बयान गरे राम्रा सीता जस्तै जोडी मिलेको छ अरे आज तिनी छोरी मेरै हातले दिए आज कान्छी छोरीले मलाई मुठ हालेर छोडेर गए ठिकै छ जाओस् त्यसमा जिन्दगी राम्रो भइदेऊस् हे भगवान् तिमीले सम्झ्याउले सुख पाएर सुन्न पाए मलाई त्यति छ अरू केही छैन त्यही मोबाइलले त हो नि बिगारेको असल त के हो र बाबु त्यही मोबाइलले बिगार्नु रहेछ कि त्यही हो मोबाइल भन्ने चिज अहिले सर्वसुलभ जिन्दगीको लागि र दैनिक काम क्रिया सहज होस् भन्नको लागि प्रयोग गरिन्छ तर यसको अधिकतम प्रयोगले दुरुपयोग पनि हुन सक्दछ अहिले खास गरी एउटा एप्सको रूपमा आएको मोबाइलमा चलाउने टिकटक नामको एप्स अहिले सर्वाधिक लोकप्रियता छँदैछ यसको अधिकतम प्रयोगले मानिसलाई गलत बाटोतर्फ पनि लगेको जस्तो भान हुन थालेको छ आमा बुबाले छोरी त मोबाइल धेरै नचला छोरी त धेरै टिकटक नबना भनेर आग्रह गर्दा सतबुद्धि दिन खोज्दा छोरीले त्यसलाई गालीको रूपमा टर्चरको रूपमा ग्रहण गरेपछि आज छोरीले घरै छाडेर हिँडेको झन्डै महिना दिनभन्दा बेसी भएको छ दर्शक आखिर किन त चितवनकी 22 वर्षीय अस्मिता अधिकारी घरबाट हिँडेको महिना दिनभन्दा बेसी हुँदा समेत पनि खबर नआइसके पछाडि यो परिवारले हामीलाई हार गुहार गरेर यहाँ आएका छौँ अस्मिता अधिकारी खोजी अभियानमा अस्मिता अधिकारी जो घर छाडेर हिँडेकी छन् त्यो अभियानमा हामी साथ दिनको लागि आएका छौँ र यति बेला मसँग अस्मिता अधिकारीको आमा हुनुहुन्छ आउनुहोस् उहाँसँगको संवाद देखाउन चाहन्छु नमस्कार आमा हजुर नमस्कार के नाम हजुरको मेरो गङ्गा अधिकारी हो छोरी अस्मिता हजुर घर छोडिन् कहिलेबाट दरहाना दिन 4 गते भनेको दर खाने भनेपछि 30 को अघिल्लो दिन 4 गते अब अनि कति वर्षको थिइन् उनी 22 वर्ष 22 वर्षकी कति पढेको थिएन पढाइ त थिएन बाबु जम्मा 9 पढेकी हो छोडे पढ्किने हो त नि यस्तो गर्ने पढ्न पर्छ भन्दाखेरि मलाई पढ्ने आएन पढ्दै छोडिदिन्छु भनेर नि छोडी अनि के गर्नु पर्छ नि केही गर्नु पर्छ नि अब यस्तो गरेर बसेर हुन्छ त नि भनेर भनेको अनि उसले पार्लर सिक्छु भनेको थिएँ अनि दाइले बहिनी मेरो कमाइ छैन मैले अहिले पार्लर सिक्न सक्दिनँ के अरे पैसा छैन मसँग अलिक कमाइ छ म अहिले सक्दिनँ बरु अरू अरू केही के अरे कपडा सपडा सिलाउने बरु मिसिन किनेर गएर सिक भनेर दाइले भनेर भनेको थिएँ के अरे अब पार्लर त मैले सिकिनँ अब नबसी राम्रो केटा आएदेखि बिहा गरेर पठाउन भन्ने सोच्थ्यो मैले अब पोहोरै हो माग्न आइराखेको त अनि त्यहाँबाट मैले अहिले अहिले दिन्न अब घरमा नाम्रा गर्छ अझै ऋण के अरे आफ्नो लागि ऋण छ यत्रो यत्रो ऋण हुँदाखेरि बिहा भन्ने कुरो त्यस्तै हुँदैन टिको लाएर मात्र दिए पनि खर्च हुन्छ अहिले गर्ने होइन अब के अरे यदि घरमा नासे यो वर्षपछि अहिले पोहोर हो मैले भनेको अहिले त म जसरी नि माग खुवाउन दिउँला भन्ने विचार गरेको थिएँ के अरे अब आफ्नो सुरु आफैले कसेर हिँडेपछि अब के गर्ने मैले टिकटक निकै बनाउँदो रहेछ नि आमा बनाउँथ्यो भने त कहिले कहिले के हो खै कस्तो रहेछ ले त हेर भन्दाखेरि कहिले कहिले देखाउँतिर हेर्थेँ मैले नि बनाउँथेँ त नहुँदो बोल्न आउनु नबनाएर नबनाइ त धेरै क्यान बनाउनु पर्यो जथासुकै क्यान मावला पठाउनु पर्यो र भन्दा के हुन्छ त नि सबैले गरेर राखे नै भनेर भन्थेँ अलिअलि तपाईँले अलिक नटेरिङ टाइपको लाग्यो मलाई त टेर्न त कहाँ टेर्ने र टेर्दैन टेर्ने ए मलाई यति गर्दा नि काम फेरि एकदम गर्ने कि एकदम छिटो गर्ने खानासाना बनाउने यस्तो मिठो बनाउने खानासाना बनाए पनि काम एकदम छिटो गर्ने के अरे
बिर्स्यौला नि मैले मलाई गरेको जस पाउनौ तिमीहरूले देखाइनौ मलाई मैले यति गर्दाखेरि मेरो पढाइ भयो भन तिमीहरूले अहिले काम गर्दाखेरि यति गर्दाखेरि मलाई जस नदिने भनेर भन्थे किन जस नदिने र जस नदिएर कसले देखाएर जस के भनेर कसले भन्थे मैले कहिले गए अनि त्यहाँबाट दर्खा दिन बिहान हामी धान गर्न गयो झारै झार थियो अनि बुहारी अब काँडे दिदीको घर जान्छु म नि अब के अन्त नि अब अहिले फेरि म के अरे बाँदर झुला टाढा म जान सक्दिनँ गाडी चल्दैन ए घर बाँदर झुला माइती हजुर भनेर भने न ठिकै खाएको नि अब के भयो त नि जाऊ त नि भनेर उनलाई पठाइयो अनि त्यहाँबाट हामी दुईजना घर धान गर्न गयो अनि बाले कुखुरो सुखुरो ल्याउनु भयो ल छोरी बनाई ट्याक्डु बनाएर राख्छौ तिमीले मिठो बनाउँछौ छोरी बनाऊ भनेर भन्नुभयो अनि दिउँसोको खाना खाँदाखेरि अनि त्यहाँबाट मैले के भने नि कोठा धितो बुवा र म मात्रै खाऊँ नानी किन हो त नि कोठा आएर बस्ने यहीँ आएर बसन कोठाभित्र थुन्न भन्नाले चुकल त नलाउने कहिले कहिले लाउने न त त्यति चुकोबाट बाहिर निस्किन नखोज्ने भित्रै बस्न खोज्ने अनि त्यहाँबाट किन हो त नि खाना जब दुईजना तिनजना खाऊँ हामी एकै ठाउँ बसेर खाऊँ न त कति रमाइलो आउँछ अझ दर खाना दिन भनेर भन्दाखेरि के भयो त नि तिमीहरूले के अरे मैले खाने छुट्टै तिमीहरूले खाने छुट्टै गरे एउटै भाँडा खाने होइन के अरे भनेर भने त ठिकै छ र भोलिदेखि त्यहाँ ग्यास लगाइदिनु पऱ्यो चुलो पनि त्यहीँ लगाइदिनु पऱ्यो भनेर मैले त्यति हो भनेको अनि त्यहाँबाट हामी खानासाना खाएपछि दुई तिन बजीतिर धान गर्न गइयो अरूभन्दा नि उनले अब मोबाइलहरू धेरै चलाउने मोबाइल पनि त्यो रोपेदेखि उनीहरू चलाउनु लाग्यो कि नत्र त्यहाँबाट पहिला त मोबाइल पनि चलाउँथिनँ उनको आफ्नै मोबाइल थियो छोरी कतै विवाह पो गरेर गयो कि आमा खै बाबु अब केही थाहा छैन थाहा भएको त तपाईँले नि किन दुःख दिन्थ्यो र हामीले पनि हामीले स्वास्थ्य चौकीमा किन खबर दिन्थ्यौँ र थाहा भएको देखाउँ हजुर थाहा दिइराखेको छौँ हामीले हामी खोज्दैछौँ भनेर भन्नुभयो खै अझै थाहा पाइएको छैन यहाँ छ भने थाहै छैन कतै तपाईँले मोबाइल धेरै चलाएर टिकटक धेरै चलाएको कारणले गाली गरेर त कोठाभित्रभित्र बसिस् भनेर गाली गरेर अनि रिसले फन्केर पो हिँड्ने कि होइन त्यस्तो त अब घर आफ्नो छोरीहरूले त सकेछु नि त आफ्नो छोरीहरूले कन्टेनमा राख्न पाएर कसैको गामको इज्जत बेइज्जत नभइदिए हुन्थ्यो भने जस्तो त हुन्छ नि बाबु हामीलाई पनि हुन त अब ऊ भन्दाखेरि के अरे छोरीहरूलाई बाबु आमाले तल आए पो अनि कतिले आउँछन् त नलाएर बिग्रेको आउनु भनेर नि भनिन्छ भनिन्छ बाहिरकाले नि भनेको सुनिन्छ आफ्नो छोरीहरूलाई होइन त्यस्तो ठुलो झगडा पर्ने यताउति केही छैन बाबु उनी त्यसरी हिँड्नुभन्दा 15 दिन अघिबाट चाहिँ कोठाबाट बाहिर ननिस्किने एकोरो हुने खाना पनि ओछ्यानमा लगिनुपर्ने यस्तो ओछ्यानमा त लान त पर्ने थिएन खाना त घरै आउँ के अरे खान मन लागे खाइदिने नत्र मैले खाँदिनँ भने उहीँ कोठैमा बस्ने त्यस्तो हजुर छोरीको आमा तपाईँले केही लपन छपन थाहा पाउनुभयो होइन केही थाहा भएन बाबु मैले लपन छपन थाहा भएर यहाँ छोरी छ भनेको त म जसरी खोज्न पनि जान्थेँ होला नि मलाई केही थाहा भएन म भित्र घरबाट बाहिर जाँदा पनि जान्न म कहीँ हिँड्दा पनि जान्न मैले पढेको पनि छैन मैले जानेको पनि छैन आज तिनटी छोरी मेरै हातले दिएँ आज कान्छी छोरीले मलाई मुठो हालेर छोडेर गएँ ठिकै छ जाओस् त्यसमा चिन्दगी राम्रो भइदियोस् हे भगवान् त्यसले राम्रो भइदिएर त्यसले मैले सुख पाएँ भनेर मैले राम्रो खबर सुन्न पाऊँ काट्यो घाउ खित्रुको भए पनि कति कोट्याउँदै कोट्याउँदै कति ठुलो हुन्छ भने छोरी तिमीलाई नि थाहा होला आमै सोच गर मलाई त के थाहा छ र तिमीलाई थाहा होला र मलाई आमा हो भनेर तिमीले सोचिनौ आज खुट्टो छोडेर गयो 10 महिना कोखाले कति गरेर पालेर हुर्का छोरछोरी मर्छन् कि खाना पानन् भनेर मैले आज कति हुर्क्याएर कति ठुली बनाएँ अब त मैले दिन्छु मेरो यादले दिन्छु छोरीलाई भनेर मेरो विचार गराइथेँ आज तिमीले खुट्टो छोड्यौ मेरो छातीमा बुड्कीले हानेर गयौ ठिकै छ छोरी जाऊ तिम्रो भविष्य राम्रो भइदेऊ अरू भन्दा केही जानिएन केही भन्दिनँ त्यही हो मैले ओन्ली न बिहान छुट्न मन लाउँदैन आमा बिहा खान मन लाग्दैन झल्यास सम्झिन्छु छोरी आई ढोका बोल्दैन बरुवा भन्दाखेरि बाहिर गर्दाखेरि ढोका बोल्दा छैन दे त यो तिमीले नि छोराछोरी पाउले तिमीले नि आमाले यस्तो भएको रहेछ र पो मम्मीले यसो भनिरहेछन् भनेर भनौली छोरी तिमीले सम्झ्याउले सुख पाएर सुन्न पाए मलाई त्यति छ अरू केही छैन मुर्गीले हानेर गयो ठिकै छ
समयले के लिन्छ कहिले कहाँ छ भने कहिले सिवनर छ भने कहिले कहाँ छ भने मैले छोराहरूलाई नि पठाएँ कति मोटरसाइकल नगरेर कोही पाइएन कहिले पार्वतीपुर कहिले वहाँ जगतपुर कहिले वहाँ बिपसिनहर कता कता खोजेर आइयो कोही छैन पत्तो छैन अब हामी कहाँ हो नि भन्दाखेरि अनि ल परहरी चौकी खबर दिनु पऱ्यो भनेर अन्धेर बुहारी र श्रीमान जानुभयो र अनि चौकी यहाँ गएर खबर दिनुभयो खबर देसी यता पार्वती के अरे कुन के भन्ने ठाउँमा मोबाइल बनाउन अर्कैले दिएको रहेछन् अरे अनि मोबाइल पनि भेटेर अनि त्यहाँबाट हुँ परे त्यो चौकीमै लिएर जानुभयो अरे भनेर बुहारी आएर बेलुका बुहारीले भनिन् अनि त्यहाँबाट पर्सिपल्ट अनि त्यहाँबाट फेरि बोलाएर जानुभयो बुहारी र श्रीमान भएर जानुभयो अनि के भने के भयो त नि कुरो भन्दाखेरि हामी खोज्दैछौँ भनेर भन्नुभयो भनेर भन्नुभयो र एउटा कुरा हजुर मोबाइलबाट केही कुरा पत्ता लागेछ आमा अँ मोबाइलबाट केही पत्ता स्विच अफ छ मोबाइलै अनि चौकीमा खा मोबाइल त अनि त्यही मोबाइललाई स्विच अन गरेर हेर्दाखेरि के पत्ता लागेछ आमा अँ केही पत्तै लागेन त नि हजुर मोबाइलभित्र केही यताउता म्यासेजहरू फोन कसैलाई गरेको कल डिटेल निकाल्यो आमा मलाई त केही थाहा छैन बाबु मलाई त्यो जान्दा नि जान्दिनँ मैले पढेको नि छैन मैले हिसाब फोन गर्दाखेरि हो त नि त्यही हो त नि अब कसलाई गरेको हो त नि छोरी फोन भन्दाखेरि मैले बिनाजुलाई दिदीले गरेको कसलाई गर्ने हो र भनेर जुनिन त पहिला पहिला त त्यस्तो गर्थेन यो धान रोपेदेखि काम पनि थिएन काम छैन अनि म कतै घर घर छोडेर जाने भने कहाँ गई डुल्न गई भनेर भन्ने अनि घर बस्दाखेरि खालि मोबाइल आज हुनेर बस्ने भन्ने म कहाँ जाने हो त भनेर हो त्यही हो भन्ने नत्र कहीँ जाँदा नि जान्थिनँ थाहा नि पाइएन कसैले सुनको बरु त्यतिखेर कसैले थाहा भएर मलाई भनिदिएको अनि म बरु यस्तो हो अरे नि हो कि होइन भन्दाखेरि ल हिँड भनेर मैले पाखुना समाएर पनि म लिएर जान्थेँ होला मलाई थाहा भएन बाबु त्यस्तो कुरो अनि भने फर्क मैले हजुर कान्छी छोरी हो टिनी छोरी कान्छी छोरी हो बिहा गरेर दिम्ला अब क्यान त नि अब लास्ट यही हो भनेर म ढुक्क परेर बसिदिएँ अरे छोरीले मलाई आमालाई मुर्कीले छातीमा हानेर गई ठिकै छ हेलो मेरो छोरी नै रोइन्छ दो अब आज देख्नु मेरो छोरी नै होइन दो नत्र भने मैले कति गरेर हुर्केँ पालेँ आज ठुली बनाएँ आज ए मम्मी मलाई यस्तो के गरौँ कसो गरौँ भनेर मलाई एक वचन छोरीले सोधिनँ नसोधेपछि अन्त म मेरो पनि मन एक गरी सक ला बाबु मलाई मलाई एकदम थर ज्यान काम नलाग्नु तपाईँको छोरी भेटिन्छ भन्ने मलाई धेरै आशा छ भेटिन् त भेटिला नि बाबु कहाँ अब यदि तपाईँले नि खोजी गर्नुभयो प्रचार बजार गर्नुभयो नमरेका त भेटिन्छ नि भेटिन त गाउँमा चाहिँ गाउँ गुँ केही थाहा रहेछ अब त्यस्तै त उसले उसलाई उसले उसलाई भन्ने अन्त भन्छन् शिवनहरू गएँ भन्छन् कोही कोही कता गएछ भनेर भन्छन् भने को त नि ल नि त ल्या यहाँ समाएर लिएर के अरे हामीलाई लिएर हिँड नि त भन्दाखेरि खै अर्काले त्यसै भनिदिएको अरे अर्काले त्यसै भनिदिएको अरे त्यही दौ नि पारे गनाइ दौ अरे नि थाहा पाएन मामले भनेर भन्ने शिवनहरूतिर गएँ अरे भन्ने कोही कोही कता रामपुर गएँ भने बिहान बिचरा त जेठाजुको बिहारी त म खाइ नखाइ गरेर बिहान उज्यालो गएको उहाँ पुगेर उहाँ रामपुर कता कता पुगेर बेलुका साँझा घर आएको त्यही पनि कहीँ धोएर कपडा सपडा सुकाएको छ कि त्यही पनि कपडाले मुन्छे नदेखि कपडाले चिनिन्छ कि भनेर उहाँ उहाँ पुग्यो जेठाजुको छोरालाई तिनजनालाई लगाएँ खोज्न जता सुकै गएँ बिचरा अब केही सिप लान थाहा भएन मलाई अन्टी भनेर भनेपछि अब परहरी जाउँ यहाँ खबर दिनु पऱ्यो भनेर अनि परहरी जाउँ यहाँ खबर दियो देसी अनि त्यहाँबाट त्यही के अरे मोबाइल भेटाएको थियो अर्कैले मोबाइल दिएर अनि त्यहाँबाट उसले त्यो आमा ऊ अस्पताल जाँदाखेरि चाहिँ कपडाहरू पनि लिएर गएको छिन् कपडा यस्तो रहेछ बाबु दिदी कहाँ यो दिदीको घर त्यहाँ केसर भएको हो अनि त्यहाँबाट लिन आइज बहिनी यहाँ घाँस छ मैले काटेको भनेर अनि त्यहाँबाट गएर घाँस लिएर घाँस लिन बोलाउँदाखेरि अनि त्यहाँबाट उसले झोलामा कपडा हालेर साइकल हालेर लिएर गइरहेछ अनि त्यहाँ एकजना त्यसैकी साथी भन्नेले कहाँ हिँडेको थियो नि त भन्दाखेरि म सैनिक कहाँ हिँडेँ कि भनेर भनिन्छ अरे अनि त्यहाँबाट कपडा कहाँ लाने जस्तो नि त्यति धेरै कपडा भन्दाखेरि म कपडा त्यहाँ सैनिकलाई लैदिने भनेर भनिन्छ र अनि त्यहाँबाट कहाँ अब कहाँबाट नर गीता नर सब सोधियो भोलिपल्ट कहीँ थाहा भएन मलाई अनि त्यहाँबाट के अरे दिदी कहाँ गइछ र अनि कप के अरे घाँस लिएर आइछ अब कहाँ साथै रहन्छ थाहै भएन कपडा कहाँ राखेँ कहाँ अनि भोलिपल्ट अनि बेलुका खाना साना अघिल्लो दिनै उसले कपडा
दिन दिवस रही बिहान तो हमें खाना साना बनाकर ठीक ठाक बनाकर हमें खाना दिए हम धान गुना गई अंत धान गुना गए पी अंदर के फिर बेलका बेलका साना बेल दिवस कपड़ा कति खेल लगा छोड़ी रहे दीदी ने घास खाने तस्त एक दुई बार तीर रहे क्या कपड़ा छोड़े अदी ने घास खाने बोलाए क्या घास लेना आइज नानी भाई घास लेकर आइज तेरह लिया छोड़कर कह कपड़ा छोड़कर अभी घास लेकर आइज खाना साना बनाई अभी खाना साना बनाए दरखाना दिन अंत भाउजू कह दीदी भाउजू ने बोला कि लानी यहाँ खाना बोला कोलाइ लत पकाचुर अं जेठाजी की बुहारी अंदर ते खाना अब ते गए अभी मैं झमाझुमुक्क भर गाई बिरामी है अंदर मैं गाई अल कचौन सुनिए थे अंदर गाई दुन पो अंधेर भैस अलग भूसुना टोक्चर अभी मैं गाई दुन लाए बुआ ने तैं नुना थाल मत दारा में अभी तेना झलाक झुलू करे थे जमा जुम्मक मं चिन्नी बेल भैन अं झलाक झुलू करे थे होली छोरी यहीं भादा ढुक्क पड़ा तो दर्खान ते गए तेस बाहे भनी अंदर तीन जाना तीन गए सोद्धा खैतनी बहनी खैतनी गौरी भादा खेल यहाँ आई थे यहाँ तो छुस्सा आई थी अंदर अल तो आई थे बहनी तो दीदी ने भनी अभी कह गई कि लो तो फोन करी अभी फोन कर मोबाइल स्विच अफ छता लाने अभी छोरी आउली नहीं आउली नहीं आउली अब सुई भैसे तो अब ये भगवान अब कहाँ होला तो कहाँ गएको रहेछ अब कहीं था छैन यसरी तो हो गएको भन्ने था छैन भनेपछि अब कति बजे थियो 12 1 बजे थियो अहिले पनि त्यो नम्बर अफै छ अनि अफै छ अरे त नि मोबाइल गर्नले अफै छ भनेर भन्छ अनि उनी त अलि धेरै मोबाइल को सिमहरु प्रयोग गर्थिन भन्ने कुरा सुनिले हामी के खास भयो मलाई त केही थाहा छैन बाबू पाँचवटा जति उनको सिमै थियो भन्ने कुरा पाँचवटा थियो अरे सिम अब कुन सिम हो अब कुनको सिम हो मलाई केही थाहा छैन अब भाउले थाहा रहेछ सिम पाँचवटा हुन् भन्ने मोबाइल के छ नि आमा तपाईहरु आफैले किनिदिनु भयो कि उनी आफैले किनि भिनाजुले दिनुभएको साइला भिनाजुले ल्याइदिनु भएको विदेशबाट हजुर अनि अब मलाई भिना के ल्याइदिनु हुन्छ त नि भिनाजु मलाई छैन भनेर भनेपछि म एउटा मोबाइल ल्याइदिउँ नि त साइला नलिएर हुन्छ त नि भनेर उनी अनि भिनाजु ल्याइदिनु ठीक भयो अब क्या त नि असल अब जसको हात नि छगे रे भनेर त्यही मोबाइल त हो नि बिगारेको असल त के हो र बाबु त्यही मोबाइल बिगार्नु रहेछ कि मोबाइल बिगार्यो टिकटक ले बिगार्यो त्यही हो ल अब के भन्ने र बाबु मेरो कुरा त्यही हो तपाईले छोरा के भन्नुहुन्छ हजुर छोरा के भन्न चाहनुहुन्छ तपाईले छोरा त के भन्ने मेरी छोरी हो अब पाइए देखुन भेटाइए हुन्थ्यो भनिन्छ अब कि अरु त के भन्ने र मैले छोरी गए देखि मिठो खाना पाइएन हो मिठो त मिठो नमिठो पनि अब अर्काई छोरीले दोष लाएर नि भएन मिठो नमिठो त जस्तो भयो आफ्नो छोरी हैन आफ्नो छोरी नि अब मिठो त मिठो भइहाल्छ नि सधैँ भरि त कहाँ हुन्छ त नि कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ कहिले मिठो बोलिन्छ कहिले नमिठो बोलिन्छ तपाईले भन्नुहुन्थे भन्नुहुन्थे नि त धेरै मिठो पकाउँदै छोरीले हैन मिठो के अब मासुसु भयो नि चारचुर बनाउने राम्रो गर्ने गर्थे के रे अब त्यस्तो गर्थे भनेर समझेर भएन आमा ऊ गए देखि यतातिर तपाईको दिन कसरी बितिराछ आमा रोएर अब के गर्ने त नि बाबु अब कहिले रुन्छु कहिले हाँस्छु कहिले एक्लै गीत गाउँछु गर्छु कहिले घाँस काट्न जान्छु त्यस्तै गाईहरू छन् पानी छन् खुवाउँछु सानी नातिनी हो त्यही नातिले आमा आमा भन्छे भित्र बाहिर डुकुर्छे त्यसैले चित्त बुझाइन्छ अब के गर्ने त नि भित्र कोठा गए दिदी दिदी भन्छे झन् छाती ठोकेर आउँछ झन् नातिनीले सानो नातिनी हो दुई वर्ष कि ए त्यहाँ खोटा खानभित्र दिदी दिदी भन्छे अब के भन्ने अब दिदी दिदी भन्दाखेरि पनि आफूलाई छाती चिरी कति रोएर कति साथी हुने बाबु क्या नि अब नरो मने नि आँसु आइहाल्छ अहिले त सर ज्यान थरथर थरथर काम छ अब म हजुर धेरै रुनु रमाउन चाहन्न हजुर नरो किन बस्नुहोस् हजुरको छोरी खोज्नेमा म पनि तपाईँलाई सहयोग गर्छु आमा है दर्शक बहिनी अस्मिता अधिकारी 22 वर्षकी हुन् उनको घर चितवनको यो गीतानगरदेखि भित्र हामी शिवनगर भन्ने ठाउँमा राधापुर आएका छौँ यसलाई राधापुर भन्ने दुवाई छ दर्शक बहिनी र उनी दर खाने दिनमा घर छाडेर हिँडेकी कपडा गुन्टा पोको पारेर हिँडेकी आज यत्तिका दिनसम्म पनि बेखबर छिन् अस्मिता अधिकारी जसको फोटो मैले स्क्रिनमा पनि देखाइरहेको छु रूपले राम्री अस्मिता
तिमीले किन यस्तो खराब काम गर्यौ कि आमालाई बुहालाई घर परिवार रुहाएर तिमीले के पाउँदछौ बहिनी? अस्मिता अधिकारीलाई देख्ने भेट्ने कसैले पनि खबर गरिदिनु होला हामीलाई। स्क्रिनमा हाम्रो नम्बर छ त्रिशुभेन्द्र। टिकटक त बनाउन जसले पनि मनपर्छ, टिकटक बनाउनुलाई खराब मानिँदैन। मोबाइल आवश्यकता अनुसार चलाउने हो, आवश्यकताभन्दा बेसी कुनै पनि चिजलाई डाइजेस्ट गर्दैन। यसरी आमा बुवाले दिएको सुझावलाई लत्याएर धेरै टिकटक नबनाउन छोरी, धेरै मोबाइल नचलाउन छोरी भन्ने राम्रो अर्थी उपदेशलाई किचकिच सम्झेर यदि तपाईँले घर छोड्नु भएको हो भने ठुलो गल्ती भयो, ठुलो भुल भयो। आमाले आफ्नो हातले कन्यादान गरेर दिने सपना बोक्नु भएको रहेछ, यो सपनालाई किन यसरी लत्यायौ बहिनी तिमीले? त्यसैले जहाँ छौ, जस्तो अवस्थामा छौ, चाँडै खबर गर्नु घरमा। यसरी खबर नगरेको अवस्थामा चाहिँ अर्को दुर्घटना हुन सक्दछ बहिनी। मैले तपाईँको घरमा पाइलो टेकिसकेको छु, अब यति भएपछि बुझ्नुहोला, तपाईँ नेपालको जुनसुकै कुनामा होइन, भूगोलको जुनसुकै कुनामा रहे पनि त्यहाँ रहेका हाम्रा नेपाली सुप्रसिद्धका दर्शकले तपाईँको बारेमा थाहा दिनेछन् मलाई, र तपाईँलाई त्यहीँ आएर प्रहरी सहित समाउँदा नमिठो हुनेछ। त्यसैले बहिनी तपाईँ चाँडै कि स्क्रिनमा मेरो नम्बर छ, मलाई सम्पर्क गर्नुहोस्, होइन घरमा सम्पर्क गर्नुहोस्। यो आग्रह अनुरोध र अर्को चेतावनी पनि दिँदै आजलाई चितवन जिल्लाबाट म बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय। दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ।